मर्चेन्ट ए हैज 300 युनिट्स अफ कमोडिटी एक्स भनेको मर्चेन्ट ए को ए सँग कमोडिटी एक्स भनेछ एक्स टाइपको कमोडिटी 300 युनिट अनि वाई टाइपको कमोडिटी 800 युनिट त्यस्तै जेड टाइपको कमोडिटी चाहिँ कति रहेछ 800 युनिट रहेछ एनदर मर्चेन्ट बी भनेको अर्को चाहिँ मर्चेन्ट बी सँग पनि फेरि एक्स वाई जेड टाइपको कमोडिटी 1700 र 250 युनिट छ भनेको यो ए र बी एक साइडमा लेख्ने एक्स वाई जेड एक साइडमा लेख्यो भने एउटा के बन्छ त्यहाँबाट केही न केही एउटा म्याट्रिक्स बन्छ भन्ने देखियो यसमा हो त्यो भएर यसको सोलुसनको लागि चाहिँ लेट पी भन्ने म्याट्रिक्स सपोज गरौँ है नभएदेखि एक्स वाई जेड गरे पनि हुन्छ एबिसी गरे पनि तर एबिसी ए र बी चाहिँ मर्चेन्ट नै छ एक्स वाई जेड कमोडिटी त्यही दिएको छ त्यही भएर अर्को कुनै लेटर पीले मैले यसलाई डिनोट गरेँ है पी भनेको के रहेछ भने यो मर्चेन्टहरूसँग पहिले नै भएको सामानहरू हो यो त्यो भएर स्टक अफ गुड्स भनेर लेखौँ यसलाई है पी भनेको स्टक अफ गुड्स भनेर यो म्याट्रिक्स हामी यसरी लेखौँ यहाँ माथि यो टेबलमा हेर त टेबलमा कसरी दिएको छ XYZ सिधा तेर्सोमा दिएको छ अनि त्यसपछि सिटी फर्स्ट सेकेन्ड थर्ड गरेर ठाडौँ XYZ यसरी तेर्सोमा दिएको छ भने अब हामीले बनाउने म्याट्रिक्समा चाहिँ XYZ यसरी लेखौँ है यसरी यो कुरा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा के म्याट्रिक्स अल्जेब्रामा यदि त्यो माथिको टेबलमा दिएको इन्फर्मेसन र हामीले लेख्ने इन्फर्मेसन ठ्याक्कै एउटै हो हैन एउटै हो तर फरक चाहिँ फरक समयमा मात्रै अथवा फरक के भन्छ ठाउँको भनेर दिएको भएदेखि त्यो दुईटा म्याट्रिक्सहरू जोड्नु पर्ने घटाउनु पर्ने हुन सक्थ्यो होला एउटै इन्फर्मेसन दिएको केसमा तर यहाँ त एउटै इन्फर्मेसन दिएको छैन त्यहाँ अघि दिएको र माथि यो टेबलमा दिएको र हामीले अहिले बनाउने भनेको डिफरेन्ट छ इन्फर्मेसनै फरक हो है त्यो कारणले गर्दाखेरि मैले XYZ अघि त्यो टेबलमा चाहिँ तेर्सोमा दिएको छ भने अब मैले ठाडोमा बनाउँछु है XYZ अनि ए र त्यसपछि बी भन्ने मर्चेन्ट चाहिँ यसरी राखौँ अब त्यहाँ दिएको भ्यालुहरू कर्मश लेखौँ त ए भन्ने मर्चेन्टसँग एक्स टाइपको गुड्स कमोडिटी भनेको कति छ 300 वाई टाइपको 600 अनि जेड टाइपको चाहिँ 800 छ त्यस्तै बी मर्चेन्टसँग XYZ कति छ 1700 र 250 युनिट छ हो यो चाहिँ मैले के गरेँ एउटा म्याट्रिक्स बनाएँ है स्टक अफ गुड्स भनेको क्वान्टिटीहरूको भयो है त्यस्तै अर्को चाहिँ क्यू भन्ने म्याट्रिक्स अर्को बनाऊ ल अब क्यू भन्ने अर्को म्याट्रिक्स हामीले सपोज गरौँ त्यही दिएकै म्याट्रिक्सलाई क्यू भनेर मानौँ है टेबलमा दिएको छ नि म्याट्रिक्स यो चाहिँ त्यहाँ दिएको के हो प्राइस हो यो चाहिँ प्राइस म्याट्रिक्स भनेर लेखौँ है यसलाई यो चाहिँ के रहेछ प्राइस अफ गुड्स यसलाई चाहिँ हामीले क्यू भन्ने म्याट्रिक्स सपोज गरौँ त्यो प्राइस चाहिँ कसरी दिएको छ एक्स वाई र जेड यो कमोडिटीको प्राइस सिटी भनेर दिएछ त्यहाँ मैले सिटी यहाँ लेखिन फर्स्ट सेकेन्ड र थर्ड यो तीनवटा सिटीमा एक्स वाई जेड को गुड्स के भन्छ प्राइस चाहिँ कति छ भन्ने कुरा चाहिँ यहाँ लेखौँ त्यो दिएकै टेबलमा दिएको भ्यालु जति छ त्यति लेखौँ है 90 80 70 यसमा छ 100 110 र 120 त्यस्तै यहाँ चाहिँ 80 70 र 80 ल यो चाहिँ क्यू भन्ने म्याट्रिक्स भयो अब हामीलाई सोधेको के हो भने टु विच सिटी इच मर्चेन्ट विल सेन्ड हिज सप्लाई टु गेट द म्याक्सिमम रिसिप्ट भनेको छ भनेको रिसिप्ट भनेको रेभेन्यू हो कि हैन उसले प्राप्त गर्ने रकम कुन सिटीमा सबैभन्दा बढी पाउँछ त्यही सिटीमा पठाउँछ उसले हो सिटी फर्स्ट सेकेन्ड थर्डमा प्राइस कति छ XYZ को भन्ने हामीले माथि दिएको थियो टेबलमा हामीले XYZ कमोडिटीको ए र बी सँग के रे XYZ कमोडिटीजहरु
ए र बी भन्ने मर्चेन्टसँग कति कति स्टकमा छ यहाँ निकाल्यौँ, दिएको छ त्यहाँ, तर यसलाई म्याट्रिक्सको फर्ममा लेख्यौँ भने अब हेर है, मर्चेन्ट ए ले 300 युनिट यदि फर्स्ट सिटी 1 मा पठायो भने उसले कति रुपियाँ पाउँछ भन्दा सिटी 1 मा एक्स टाइपको कमोडिटीको कति रुपियाँ छ मूल्य 90 रुपियाँ छ भनेपछि 300 × 90 प्लस 600 × 100 प्लस 800 × 80 यदि कमाउँछ यसले हो। त्यसपछि बी ले चाहिँ ए ले सिटी 2 मा पठाए, सेकेन्डमा पठाइदियो भने कति हुन्छ 300 × 80 प्लस 600 × 110 प्लस 800 × 70 पाउँछ उसले हैन, किनभने रेट दिएको छ कि यहाँ प्राइस दिएको छ, यहाँ क्वान्टिटी दिएको छ। अनि ए र बी ले कुन सिटीबाट सबैभन्दा बढी रकम उसले पाउँछ, रेभेन्यू पाउँछ, त्यही सिटीमा पठाउँछ, नाफा जहाँ हुन्छ त्यही पठाउँछ मर्चेन्टले हो। भनेपछि यो अघि मैले भने जस्तै गरेर 300 × 90 प्लस 600 × 100 प्लस 800 × 80 गरेर आउनको लागि यी दुईटा के गर्नु पर्यो, म्याट्रिक्स गुणन गर्नु पर्यो। तर कसरी गुणन गर्ने त, पी लाई अगाडि राख्ने क्यू लाई पछाडि राख्ने हो कि, अथवा क्यू लाई अगाडि राखेर पी लाई पछाडि राख्ने हो कि, अथवा कसरी राख्ने त, पी क्यू गर्ने कि क्यू पी गर्ने, कसरी गर्ने त, अथवा ट्रान्सपोज पो गर्नुपर्ने हो कि यी दुईटा मध्ये कुनै म्याट्रिक्सलाई ट्रान्सपोज गरेर हुन्छ कि, यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो है। अब हेर है, मल्टिप्लाई गर्दाखेरि यो पी र क्यू त मल्टिप्लाई गर्न मिल्दैन होला, हेर त यसको रोले यसको कलमलाई गुणन गर्ने भन्दा रोमा दुईटा एलिमेन्ट, यसको कलममा तीनटा एलिमेन्ट छ, गुणन गर्नै मिलेन। हो, क्यू अगाडि राखौँ पी पछाडि राखिदिउँ त के हुन्छ हेर त, क्यू को यो रोले यसको कलमलाई गुणन गर्दाखेरि 90 × 300 प्लस 100 × 600 प्लस 80 × 800 ठ्याक्कै अघि मैले भनेको जस्तो हुने भयो। ए भन्ने मर्चेन्टले सिटी पहिलो सिटीबाट कति पाउँछ, दोस्रो सिटीबाट कति पाउँछ, तेस्रो सिटीबाट कति पाउँछ, बी भन्ने मर्चेन्टले पहिलो दोस्रो तेस्रो सिटीबाट कति कति पाउँछ भन्ने कुरा क्यू र पी मल्टिप्लाई गरिदियो भने आउँछ। भनेपछि अब टोटल रिसिप्ट अथवा रेभेन्यू भनौँ न, टोटल रिसिप्ट, त्यहाँ क्वेसनमा रिसिप्ट नै भनेको छ, त्यही भएर रिसिप्ट नै भनेर लेखिदिएँ मैले। टोटल रिसिप्ट obtained by merchant A and merchant B from different cities. Different cities भने त्यही तीनवटा फर्स्ट सेकेन्ड थर्ड सिटीबाट इज इक्वल टु क्यू इन्टु पी, क्यू अगाडि राखिदिउँ पी पछाडि राखेर मल्टिप्लाई गरिदिउँ। यो गर्ने हो भने फर्स्ट सेकेन्ड थर्ड एक्स वाई जेड, यो छ 90 80 70 100 110 120 80 70 80 र यो चाहिँ एक्स वाई जेड यसरी भयो भने एबी चाहिँ माथि छ, एबी यहाँ कति कति छ हेर त 300 600 800 त्यसपछि 1000 700 र 250। ल अब यो दुईटा मल्टिप्लाई गरिदियो त के हुन्छ, अघि मैले भने जस्तै हेर त XYZ सँग गुणन हुन्छ, XYZ ठ्याक्कै प्राइस र क्वान्टिटी मल्टिप्लाई हुन्छ, टोटल रेभेन्यू आउँछ है। अब हेर त गुणन गर्दाखेरि के हुने रहेछ, यो मल्टिप्लाई गर्ने हो भने यो फर्स्ट सेकेन्ड र थर्ड बाँकी रहन्छ, अनि x इन्टु x प्लस y इन्टु y प्लस z इन्टु z गरेर XYZ हराउँछ, जान्छ, टोटल भएर आउँछ भने माथि ए र बी चाहिँ बाँकी रहन्छ। हराउने भनेको यो यसको रो हेडिङ र यसको कलम हेडिङ हराउँछ के, भनेपछि यहाँ फर्स्ट सेकेन्ड र थर्ड बाँकी रहन्छ भने माथि चाहिँ ए र बी बाँकी रहन्छ। पहिला यो नम्बर लेखौँ है, 90 इन्टु 300 प्लस 100 इन्टु 600 प्लस 80 इन्टु 800 यो मर्चेन्ट ए को लागि। यस्तै अब यो बी को लागि चाहिँ यही नम्बर 90 100 80 ले उतापट्टि बी को भ्यालुसँग गुणन गर्ने,
90 into 1000 plus 100 into 700 plus 80 into 250 यो चाहिँ बी को लागि भयो ल अब फेरि 80 100 र 70 ले फेरि यसलाई मल्टिप्लाई गर्ने 80 into 300 plus 110 into 600 plus 70 into 800 त्यसपछि यता चाहिँ 80 into 1000 plus 110 into 700 plus 70 into 250 त्यस्तै अर्कोमा 70 into 300 plus 120 into 600 plus 80 into 800 यता चाहिँ 70 into 1000 plus 120 into 700 plus 80 into 250 ल यति गरिसकेपछि अब के आउँछ मर्चेन्ट ए र मर्चेन्ट बी ले यो तीनवटा सिटी मध्ये कुन सिटीमा सबैभन्दा बढी रिसिभ पाउने रहेछन् भन्ने कुरा यहाँबाट आउँछ त्यो आइसकेपछि अनि ए ले कुन सिटीमा पढाउँछ बी ले कुन सिटीमा पढाउँछ बढी रिसिभ पाउनको लागि भन्ने कुरा त्यहीबाट क्लियर हुन्छ ल अब यो फर्स्ट सेकेन्ड र थर्ड यता चाहिँ ए र बी भन्ने मर्चेन्टहरु ल टोटल भ्यालु आइसक्यो होला ल मलाई भन त टोटल कति कति आयो 1,51,000 151,000 अनि 1,46,000 1 लाख आई कुमा त 1,46,000 146,000 अनि 85,720 कुनमा आई मा नम्बर 3 मा त्यति धेरै फरक त नपर्नु पर्ने हो 1,57,000 हो सर 1,57,000 त्यो 85,000 मात्रै अलि कम हुन्छ है अलि यो अब चेक गरे अनि उता बी मा 1,80,000 अनि 1,74,500 अनि 1,74,000 ल अब यसबाट क्लियर हुन्छ अब हेर त ल तिम्रो आफै भन त ए ले कुन सिटीमा पढाउँछ होला म्याक्सिमम रिसिभ पाउनको लागि थर्ड आइमा सिटी आई सबैभन्दा बढी भनेको थर्डमा थर्ड सिटीमा सिटी 3 मा पढाउने भयो त्यसपछि बी ले कुनमा पढाउने भयो सिटी फर्स्टमा पढाउने भयो ल भनेपछि अब देयरफोर टु गेट maximum received merchant A supply in city कुनमा रे थर्ड मा हैन थर्ड and merchant B supply in city first ल यो मैट्रिक्स अल्जेब्राबाट हामीले अब्टेन गरेको यो रिजल्टको आधारमा लास्टमा फाइनल्ली कन्क्लुजन त्यसरी लेख्दिने